भनेर चाहिँ तिमीले लेख्नु पर्यो हैन। अथवा चाहिँ तिमीले गर्यौ भने पनि यसलाई चाहिँ मैले एप्रुभ माने त्यही भएर चाहिँ मैले यसरी चाहिँ क्लेम गरेँ भनेर भन्नु पर्यो। तर यहाँ के हिन्ट दिएको छ भन्दा हि क्लेम इट फर ट्याक्स क्रेडिट भनेको एउटा हिन्ट दिएको छ हैन। त्यो हिन्ट दिएको भन्नाले चाहिँ यो चाहिँ एप्रुभ भनेर बुझ्नु पर्यो के है। तर तिमीले त्यो मानेनौ भने त्यो नमानिकन गर्दाखेरि पनि तिमीले लेख्यौ भने चाहिँ यसले बुझेर यसरी चाहिँ गरेको रहेछ भन्ने हुन्छ क्या, तिम्रो मार्क्स त्यति कटिदैन है। हस् सर हस्। यहाँ सबैले राम्रो गरेको छ है, एउटा कुरा बाहेक प्राय सबैले गरेको जति है, अब नगरेको जतिको त कुरा भएन। तर शेयर भइरहेछ यहाँ भएको छैन? भइरहेछ सर। क्वेसन शेयर भइरहेछ है? छैन, क्वेसन देखेको छैन। स्क्रिन शेयर मात्र किन क्वेसन शेयर भएन त? हो भयो होला हैन। फेरि म गर्छु है त। इन्टायर स्क्रिन अब त भयो होला है? हजुर सर। ए ल, अरू सबै राम्रै गरेछ, त्यो म एकदम खुसी छु है तिमीहरूले गरेकोमा। गर्ने जतिले है, अब नगर्ने जतिकोले नभ्याएर गरेको कि नआएर गरेको मलाई थाहा छैन है। तर गर्ने जतिकोले जतिले गरेछ त्यो राम्रै गरेछ है, यतिलाई नराम्रो भन्न मिल्दैन। अलिकति प्र्याक्टिस गरेपछि हुन्छ। एक दुईवटा इरर मात्र छ, त्यति इरर भनिदिन्छु म, अरू क्वेसन केही पनि गर्दिनँ है। सबै गरेछ। एउटा चाहिँ यहाँ हेर है, तिमीहरूले शिवराजले मात्र मिलाएको छ, अरू कसैले मिलाएको छैन। यहाँ हि कन्ट्रिब्युटेड भन्ने एउटा छ नि, 10% अफ हिज स्यालेरी टु एन्ड के भनेको छ हेर, त्यहाँ अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको छ। सबैले यसलाई के गरिरहेछ, अनएप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको हामीले घटाउन पाइयो त? पाएन नि हैन। तर गर्ने जति सबैले के गरिरहेछ, अनएप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ त्यो कन्ट्रिब्युट गरेको जुन 48,000 को 20% के अरे 4,80,000 को 20% गरेर 96,000 त्यो पनि जोडेको छ के है। यो एप्रुभ रिटायरमेन्ट फन्ड भनेको भए चाहिँ हामीले यो जोडेर राख्नु पर्थ्यो हैन, घटाउनको लागि चाहिँ। तर उसले इम्प्लोयरले थपिदिएको कुरा त उसको इन्कममा हाल्नुपर्छ, त्यो ठिक हो, सबैले हालेकै छ हैन। तर त्यो पैसा इम्प्लोयरले थपिदिएको प्लस आफ्नो इम्प्लोयीले जुन 10% गरेर जुन टोटल अनएप्रुभ रिटायरमेन्ट फन्डमा 96,000 डिपोजिट गरेको छ त्यो चाहिँ घटाउन पाइँदैन। किनभने यो अनएप्रुभ भनेर क्लियरली क्वेसनले भनेको छ नि। हामीले के भनेको छौँ त्यहाँ लेख्ने बेला नि, तिमीहरूले अप्सन लेख्ने बेला नि एआरएफै लेखेका छौ हैन, एआरएफ लेखेका छौ। तर त्यो भनेको त एप्रुभ रिटायरमेन्ट फन्ड मात्र हो हैन। यहाँ एप्रुभ रिटायरमेन्ट फन्ड भनेको त के मात्र छ, यो सिआइटी मात्र हो। यो जुन माथिको 48,000 प्लस 48,000 गरेर जुन 96,000 अनएप्रुभ रिटायरमेन्ट फन्डमा डिपोजिट गरेको छ, यो चाहिँ ट्याक्स प्रयोजनको लागि चाहिँ घटाउन पाइँदैन। तर हामीले के त फर्मले चाहिँ जुन एडिसनल 10% हालिदिएको छ नि, त्यो त इम्प्लोयरको कन्ट्रिब्युसन हो नि, त्यो चाहिँ फेरि ट्याक्सेबल इन्कममा जोड्नु पर्यो, एसेसेबल इन्कममा जोड्नु पर्यो। 48,000 सबैले जोडेको त्यो ठिक छ। तर घटाउने बेलामा चाहिँ के हो त, त्यो 96,000 टोटलै घटाउन पाइँदैन। जम्मा कति मात्र घटाउने हो त, 1 लाख मात्र। बुझ्यो? यो कुरा याद गर्नु पर्यो है। त्यही भएर कन्ट्रिब्युसन यहाँ उसले इम्प्लोयीले हाले पनि त्यो चाहिँ केमा हालेको छ त हैन। नर्मली एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ त्यो तिमीले गरेको मिलेको थियो, तर अनएप्रुभ भएको भएर चाहिँ यो गर्न पाइएन। यो एउटा मिस्टेक गरेछ सबैले है। विवेकको पनि यही मिस्टेक भयो होला सायद। सर त्यो क्वेशनमा के भनेको रे, ही कन्ट्रिब्युटेड 10% अफ हिज स्यालेरी टु एन अनएप्रुभ्ड रिटायरमेन्ट फन्ड एन्ड द फर्म अल्सो कन्ट्रिब्युट भनेर भनिएको छ नि, एनी कोलम अमाउन्ट। त्यही त छ, ठिक छ त। तिम्रो टोटल बेसिक स्यालेरी कति हो एक वर्षको? 4,80,000 हैन। त्यसको 10% भनेको त तिम्रो 48,000 चाहिँ इम्प्लोयीले हाल्यो। अर्को 10% 4,80,000 को चाहिँ 10% 48,000 गरेर टोटल 96,000 चाहिँ अनएप्रुभ रिटायरमेन्ट फन्डमा हाल्यो भन्छ के। अब हामीले इन्कममा राख्ने बेलामा चाहिँ इम्प्लोयरको कन्ट्रिब्युसन जुन इक्वल टर्म्सको इक्वल एमाउन्टको भनेको छ 48,000 हामीले इन्कममा राख्छौँ, त्यो ठिक छ हैन। तर जुन घटाउनलाई पनि घटाउन पाउँछौँ भनेको छौँ नि हामीले इन्कमबाट, त्यो तीनटा राखेर क्राइटेरिया राखेर त्यो घटाउँदाखेरि चाहिँ यो अनएप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको टोटल 96,000 चाहिँ राख्न पाइएन के। ए सर बुझ्यो? यो अनएप्रुभ रिटायरमेन्ट फन्डमा उसले राखेको भएर पाइएन। यदि उसले एप्रुभ रिटायरमेन्ट फन्डमा राखेको भए चाहिँ पाइन्थ्यो हैन। त्यही भएर माथिको 96 चाहिँ पाइएन। तलको जुन 1 लाख छ सिआइटीमा जम्मा गरेको, सिआइटी त हाम्रो एप्रुभ रिटायरमेन्ट फन्ड हो नि त
हैन मैले हिजो लेखेको थिएँ नि सिआइटी इपिएफ अथवा चाहिँ कर्मचारी सञ्चय कोष भन्छ है त्यो कहिलेकाहीँ नेपालीमा नि क्वेसन सोध्छ तिमीहरूले त्यो बेला फेरि इपिएफमा चाहिँ सरले भन्नुभएको थियो कर्मचारी सञ्चय कोषमा चाहिँ पाइँदैन होला भन्ने होइन त्यस्तै गरी यहाँ अहिले सिआइटी भनेर भनेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट त्यहाँ कहिलेकाहीँ नेपालीमा नागरिक लगानी कोष भनेर भनिदिन्छ त्यहाँ क्वेसनले अब त्यो सिआइटी र नागरिक लगानी कोष त एउटै हो त्यो बुझ्नु पर्यो है अनि त्यस्तै गरी पेन्सन फन्ड सोसल सेक्युरिटी फन्ड भएर आएको रहेछ भने त्यो चाहिँ हामीले के गर्न पाउँछ त यसरी घटाउन पाइयो त्यो एप्रुभ रिटायरमेन्ट फन्डै हो अथवा क्वेसनले नै एप्रुभ रिटायरमेन्ट फन्ड भनेर भन्यो भने त्यो एप्रुभ रिटायरमेन्ट फन्ड हो तर यहाँ क्वेसनले के भनेछ यहाँ अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको भएर चाहिँ यो माथिको जुन उसको इम्प्लोइजको 10% र इम्प्लोयरको 10% गरेर टोटल जुन 20% छ त्यो चाहिँ के गर्न पाइएन त घटाउन पाइएन तर इन्कममा राख्ने बेलामा इम्प्लोयरको 10% चाहिँ फेरि इन्कममा राख्नु पर्यो भने फेरि यहाँ घटाउन पाइँदैन भनेर उता इन्कममा पनि नराख्ने चाहिँ होइन बुझ्यो यो बुझ्यो सर ठिक छ है यो याद गर्नु पर्यो है अब है अरू गरेको माथि गरेको सबै ठिक छ यो क्लोथ अलाउन्स हाउस रेन्ट अलाउन्स पनि अलिकति कन्फ्युजन हो यो 25,000 पर एनम सबैले राखेको छ हैन बोनस 80,000 भयो दसैँ पनि ठिक छ ओभर टाइम अरू सबै ठिक छ इन्टरटेनमेन्ट अलाउन्स भयो इलेक्ट्रिसिटी यो पनि ठिक छ हाउसकिपर यो पनि ठिक छ मिटिङ फी चाहिँ नराख्ने है मिटिङ फी भनेको अहिले हामी अलिकति पढ्छौँ कुन खर्चहरू चाहिँ इन्कममा राख्नु पर्दैन भनेर यो चाहिँ फाइनल होल्डिङ हो मिटिङ फी भनेको अप टु तिम्रो 25,000 सम्म त्यही भएर यो राख्नु पर्दैन हामी अहिले पछि पढ्छौँ यो मैले भनिहालेँ सिआइटी भनिहालेँ हैन अनि अब मेडिकल ट्याक्स क्रेडिटको कुरा है मेडिकल ट्याक्स क्रेडिट पनि एकदम राम्रो मैले सोचे भन्दा राम्रो गरेको छ तिमीहरूले जस्तै 15,000 उसको खर्च भएको छ त्यसमध्ये के भनेको छ 60% चाहिँ के हो त उसको फर्मबाट रिइम्बर्स भएको छ भने जस्तो 60% त उसको इन्कममा हाल्नु पर्यो नि 9,000 हो सबैले यो पनि राम्रै गरेको छ है 50,000 को 60% गरेर 9,000 यो राखेको ठिक छ र यो 9,000 इन्कममा राख्ने यो पनि ठिक छ तर हि क्लेम इट फर ट्याक्स क्रेडिट भनेको हुनाले अब यो सबै के हो त 15,000 सबै के भयो त उसले एप्रुभ मेडिकल एक्सपेन्सेस हो भनेर हामीले मान्नु पर्यो र त्यसको लिमिट राखेर हामीले त्यो खर्च ट्याक्स लायबिलिटीबाट घटाउने हैन अनि अर्को यो डोनेसनको पनि सबैले मिलाछ हैन घटाउनु पर्ने के हो त्यो पोलिटिकल पार्टी रेजिस्टर्ड विथ इलेक्सन कमिसनमा भएको भएर चाहिँ 32,000 को त्यो तीनटा लिमिट राखेर चेक गरेको छ ठिक छ यो रेसिडेन्ट डिसेबलको पनि यो एकदम सबैले राम्रो गरेछ लन्चको यो तिम्रो ट्याक्समा इन्क्लुड गर्नु पर्यो नि यो ठिक एक्सक्लुडै गरेको छ र म्युचुअल फन्डको पनि यो इन्भेस्टमेन्ट इन्कम अथवा फाइनल होल्डिङ भएको हुनाले यो चाहिँ इन्क्लुड गर्नु पर्दैन यो पनि ठिकै छ अरू सबै मिलाएको छ यही दुईटा मात्र है शिवराजले यो तिम्रो मेडिकल ट्याक्स क्रेडिट क्लेम गरेको छैनौ अनि अरूले चाहिँ सबैले के गरेको छ भन्दा यो अनएप्रुभ रिटायरमेन्ट फन्डलाई पनि के गरेको छ त एप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको छ भनेर चाहिँ त्यसरी क्लेम गरेको छ है म एक दुईटा तिमीहरूलाई क्वेसन देखाइदिउँ एन्सर गरेको कसले गरेको छ भन्दाखेरि शिवराजले गरेको होला म त्यही देखाइदिन्छु है शिवराजको होइन विवेक हाम्रो कसको छ भूमि सरको ल भूमि सरको म देखाइदिन्छु तिमीलाई उसको अक्षर अलिक क्लियर छ त्यही भएर है हेर यो गरेको सबै ठिक छ है उसले यो मैले भनेको यो फर्म कन्ट्रिब्युसन यो 48,000 छ नि यहाँ देखेको यो चाहिँ राख्नु पर्यो किन भन्दाखेरि उसले एप्रुभमा राखोस् अथवा अनएप्रुभमा राखोस् त्यो मतलब कुरा भएन यो एडिसनल स्यालेरीको बाहेक एडिसनल पैसा दिएको हो नि त उसले हैन त्यही भएर एप्रुभमा राखोस् अनएप्रुभमा राखोस् मतलब भएन यहाँ चाहिँ 48,000 यहाँ इन्क्लुड गर्ने यो ठिक छ यो इन्कममा हैन उसले जुनसुकै उसले पैसा एडिसनल पैसा चाहिँ इम्प्लोयरले फर्मले चाहिँ इम्प्लोइलाई दिएको हो मिस्टर घिमिरेलाई दिएको त्यही भएर यहाँ इन्कममा चाहिँ राख्नु पर्यो इम्प्लोयरको कन्ट्रिब्युसन एडिसनल है यो सम्म ठिक छ तर यहाँ जुन यो तिमीहरूले यो राखेको छौ एक्चुअल कन्ट्रिब्युसन मेड टु एआरएफ भनेर प्रायः सबैले यही गरेको छ हैन यो 96,000 चाहिँ यहाँ चाहिँ नराख्ने क्या यहाँ एआरएफ भनेपछि त तिमीले यहाँ के भनेको छ एप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको मात्र राख्नु पर्यो नि त यो एआरएफ भनेको त हैन तर त्यो अनएप्रुभ रिटायरमेन्ट एप्रुभ रिटायरमेन्ट फन्डमा राखेको त के हो त यो 1 लाख मात्र हो यो 96,000 त अनएप्रुभ रिटायरमेन्ट फन्ड हो त्यही भएर यो 96,000 चाहिँ यहाँ के गर्नु पर्यो त एक्सक्लुड गर्नु पर्यो र यहाँ घटाउँदाखेरि कति मात्र घट्ने भयो त अब 196,000 को ठाउँमा कति घटाउने भयो त 1 लाख 1 लाख मात्र घटाउनु पाइयो हैन ठिक छ है यो राखेर 1 लाख घटाउने अरू सबै ठिकै छ तिमीहरूले यो गरेको ठिक छ डिसेबल पर्सनको 2 लाख घटाएको यो पनि ठिक छ एज्युम सिंगल पर्सन गरेर हैन उले लास्टमा यो यसरी मेडिकल ट्याक्स क्रेडिट घटाएको पनि ठिक छ है भनेपछि अलिकति चेन्ज आउँछ तिम्रो ट्याक्स लायबिलिटी पनि चेन्ज आयो है 1 लाख मात्र घट्दाखेरि त यो बढ्ने भयो नि त 96,000 प्लस हुने भयो हैन भनेपछि 7,86,000 आउँछ यहाँ तिमीहरूले हिसाब गर्दा 2 लाख सम्मको लागि 20% र बाँकी केमा 1 लाख विवेक
1 लाख मात्र राख्नु पर्यो नि 96 त कहाँ राख्नु पाइयो त 1 लाख यहाँ राख्ने 1 लाख राख्दाखेरि त 1 लाख घट्ने भयो नि त हैन अघिदेखि मैले त्यही त भनिरहेको छु त तिमीहरूको यो एक्चुअल कन्ट्रिब्युसन टु मेड टु एआरएफ कति मात्र हो 1,96,000 हो त हैन नि 96,000 चाहिँ अनएप्रुभ रिटायरमेन्ट फन्डमा हाल्यो 1 लाख चाहिँ केमा हाल्यो एप्रुभ रिटायरमेन्ट फन्डमा हाल्यो तर हामीले घटाउन पाउने त के हो एप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युट गरेको मात्र घटाउन पाइयो नि त भनेपछि यो 1,96,000 नराखिकन यो 96,000 लाई चाहिँ हामीले के गर्नु पर्यो त यो चाहिँ नराख्ने के यो मात्र राख्ने के बुझेनौ यो 1 लाख मात्र राख्ने यहाँ लेख्दाखेरि पनि के हो त 1 लाख मात्र लेख्नु पर्यो ठीक छ यहाँ 1 लाख मात्र लेख्नु पर्यो र 1 लाख घटाउँदाखेरि तिम्रो 96,000 नघट्ने भयो यहाँबाट घट्दाखेरि 1 लाख मात्र घट्ने भयो र यो टोटलमा यो 96,000 घटेर आएको छ नि त यो भनेको 7,86,000 आउँछ हैन 7,86,000 ट्याक्सेबल इन्कम आएपछि तिमीहरूको यहाँ के भयो त 4 लाख सम्मको लागि 1% ठिक छ 1 लाखको 10% ठिक छ यहाँ 7 लाख भनेपछि यहाँ 2 लाखको 20% ठिक छ र बाँकी 86,000 को 30% गरेर चाहिँ यसरी ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्ने र यो तलको तिमीले यो निकालेको पनि ठिक छ यो तिमीहरूको यो अब यो भनेको तिमीहरूको मार्क्स काट्दाखेरि यो एउटा बिग्रेको मात्र मार्क्स काटिन्छ है अरु यो तिमीले जस्तो यो बिग्रेर मेरो ट्याक्स लायबिलिटी नै बिग्रियो अब मेरो मार्क्स आउँदैन भन्ने हुँदैन तिमीले जस्तै उले यो भूमिसरले यो मेडिकल ट्याक्स क्रेडिट चाहिँ यहाँ क्लेम गर्यो नि त हैन यो गरेको उले प्रोसेस अमाउन्ट मात्र फरक तर त्यहाँ क्राइटेरिया लेखेको सबै कुरा ठिक छ नि त यसमा पनि मार्क्स चाहिँ आउँछ है त्यही भएर ट्याक्समा चाहिँ तिमीले जे कुरा लेखेको छौ यहाँ क्लियरली लेख्दियौ भने एक्जामिनरलाई थाहा हुन्छ र तिमीहरूको जहाँ जहाँ गल्ती भएको छ त्यो मात्र पोइन्ट काटिन्छ क्या है त्यही भएर मैले यो गरेको छु भने सकेसम्म चाहिँ टाइम भ्याएसम्म चाहिँ नोट्समा चाहिँ खुलाउनु पर्यो क्या सर सुन्नु न अनएप्रुभ मेडिकल एक्सपेन्सेस भने भए इन्कम फर इम्प्लोइमेन्टमा राख्नु पाउँथेन त्यो राख्नु पर्यो इम्प्लोयरले उलाई इम्प्लोइलाई दिएको जति सबै राख्नु पर्यो मैले अनएप्रुभ भने भए चाहिँ भनेको अनएप्रुभ मेडिकल एक्सपेन्सेस पनि पाइयो घटाउन मात्र पाइएन के घटाउनको लागि चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड मात्र एप्रुभ मेडिकल एक्सपेन्सेस मात्र घटाउन पाइयो हैन तर जोड्नको लागि चाहिँ इम्प्लोयरले दिएको चाहिँ जोड्न परिहाल्यो नि यसको इन्कममा बुझ्यौ यसमा चाहिँ के हैन कि जस्तो यहाँ तिम्रो अब यहाँ के अनएप्रुभ भनेको भए पनि त यहाँ 60% त उले फर्मले चाहिँ उलाई रिइम्बर्स गर्दियो नि त हैन भनेपछि यो उसको लागि त इन्कम भयो नि एप्रुभ होस्ट अथवा अनएप्रुभ होस्ट इम्प्लोइलाई दियो हैन यो त क्याश एक्सपेन्सेस रिइम्बर्समेन्ट गर्दै हो नि त यो त हाम्रो पर्सनल एक्सपेन्सेस रिइम्बर्समेन्ट गर्ने बित्तिकै इन्कममा हाल्नुपर्छ भनेर भनेको हैन यो माथिको जस्तै त हो नि हाउसकिपरको स्यालेरी दिएको जस्तै त हो नि यो पनि हैन एप्रुभ होस् या अनएप्रुभ होस् इन्कमसँग मतलब भएन तर खर्च घटाउने बेलामा चाहिँ के हुनु पर्यो त एप्रुभ यो ठ्याक्कै तिम्रो यो रिटायरमेन्ट फन्डको जस्तै कन्सेप्ट भयो क्या यहाँ एप्रुभ रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युट गरोस् अथवा अनएप्रुभ रिटायरमेन्टमा कन्ट्रिब्युट गरोस् त्यो मतलब भएन इन्कमको लागि चाहिँ हैन तर खर्च क्लेम गर्नको लागि चाहिँ के हो त एप्रुभ मात्र हुनु पर्यो है ठीक छ यो बुझ्यो यहाँ उले सर है अलि यसरी जस्तै यो सिंगल पर्सन इन्क्लुड गरेको ठिक छ यो हैन अथवा यो यसरी लेखेको जस्तो मिटिङ फी पनि इन्क्लुड गरेको छैन भने जस्तो यो एक दुईटा लेख्यौ तिमीहरूले अरू पनि कुराहरू चाहिँ यहाँ लेख्नुपर्ने त्यो पनि लेख्दा राम्रो है यो चाहिँ नोट्स चाहिँ सकेसम्म अब तिमीहरूले अब टाइम रहेसम्म चाहिँ राम्रोसँग लेख्ने के जस्तै अब यो फ्री लन्च भनेको छ यो पनि यो चाहिँ अब सबै इक्वल सबै इम्प्लोइलाई इक्वल टर्म्समा चाहिँ बाँडेको भएर इन्क्लुड गर्नु पर्दैन भनेर लेख्नु पर्यो हैन त्यस्तै गरी मिटिङ अलाउन्स पनि मिटिङ फी किन नराख्ने भन्दाखेरि मिटिङ फी डाइरेक्टरले पाउने हो यसमा चाहिँ मिटिङ फीमा चाहिँ फाइनल विथहोल्डिङ भन्ने हुन्छ त्यही भएर यसमा चाहिँ राख्नु पर्दैन हामी अहिले पढ्छौँ है यस्तो कुराहरू चाहिँ के हो भन्ने कुरा फाइनल ट्याक्स हो भने यो कुरा चाहिँ नोटमा उल्लेख गरिदियो कि तिमीले टाइम भ्याएसम्म पहिला सोलुसन गर्ने सबै अनि टाइम भ्याएसम्म चाहिँ यो कुरा मैले यसरी गरेँ भनेर लेख्दा राम्रो है मार्क्स बढाउने तिम्रो 7 बाट 8 ल्याउने मार्क्स चाहिँ यसरी एक्सप्लेनेसन दियो भने बढी मार्क्स आउँछ ठीक छ विवेकले के भनेको थियो तिम्रो क्वेशन त्यही नै हो एप्रुभ र अनएप्रुभको होला हो ए ल यो है कतिले गरेछ म तिमीहरूलाई देखाइदिन्छु ल हेर 4 जनाले र शिवराजले 5 जनाले गरेछ यहाँ कक्कले गरेछ छैन मैले हिजो टाइम पनि एक्सटेन्ड गरेको थिएँ आज बिहानसम्मको लागि कसैले गरेको छैन है अनि अस्मिता अधिकारीले किन एउटा मात्र गरेको
गरेको छु त्यो पठाउनै आएन त्यो त्यही भएर पठाउन आएन एउटा चाहिँ मिल्यो अनि अरू मिलेन अनि त्यही भएर सर हो र यो तिमीहरूको जस्तै ल हेर विवेकले यहाँ तिमीहरूको यहाँ मोबाइलको एपबाट क्याम स्क्यानर भन्ने छ त्यहाँबाट चाहिँ तिमीहरूले सबै फोटो खिच्दै पिडिएफ फाइल बनाएर एउटै फाइलमा बनाएर पठाउन सक्छौ के है विवेकसँग एकचोटि कन्सल्ट गरेर गर न है उसले सबै फोटो खिचेको छैन कि विवेकले अस्मिता कार्कीले तिम्रो सबै फोटो खिचेलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर पठाएको छ क्या है ल तिम्रो मार्क्स पनि त्यसले कम आयो त यहाँ एउटा मात्र गरेपछि त कम आउँछ नि त मार्क्स पछि क्यालकुलेसन है इन्टरनल इभ्यालुएसनमा त्यो तिमीले अहिले चाहिँ नभएर मैले अरू केही बेसिस हेर्दिनँ तिमीहरूको यहाँ पार्टिसिपेसन गरेको र असाइनमेन्ट बुझाएको आधारमा उ गर्ने हो त्यही भएर चाहिँ सकेसम्म सबै कम्प्लिट गरेर राख है किनभने मैले अब 6 महिनाको एकैचोटि त हेर्न सक्दिनँ नि यसलाई बेच मानेर चाहिँ इभ्यालुएसन गर्ने है फेरि ल अब आज अर्को पढौँ अलिकति अनि त्यसपछि गरौँ है त यो बुझ्यौ क्वेसन एक दुईवटा अब हामी 3-4वटा गर्छौँ अनि त्यसपछि सबै तिमीहरूले प्र्याक्टिस गर्ने है अब यहाँ सर्टेन कुराहरू छ तिमीले अस्ति हामीले प्रोग्राम गर्दाखेरि पनि गरिसकेका छौँ यो कुराहरू त्यही पनि अब यस्तो खाले कुराहरू छ अरू कुराहरू पनि क्वेसनमा चाहिँ आउँछ जुन चाहिँ त्यहाँ इन्कम भनेर देखेको हुन्छ तर हामीले चाहिँ इन्कममा राख्नु पर्दैन इन्कम फ्रम इम्प्लोइमेन्टमा है त्यो कुराहरू म लिस्ट आउट गरिदिएको छु 500वटा पोइन्ट छ योभन्दा अरू आयो भने हामी क्वेसनमा आयो भने त्यो अनुसारले क्वेसन गर्छौँ है ठिक छ अब एउटा हेर है कुन इन्कमहरू त्यहाँ क्वेसनले दियो भने पनि हामीले इन्कममा चाहिँ नराख्ने भनेको कुरा है अब त्यो इन्कमहरू भनेको एउटा हामीले 1 नम्बरको त हामीले गरिसक्यौँ है मिल्स एन्ड रिफ्रेसमेन्ट प्रोभाइडेड टु इम्प्लोइज एट बिजनेस प्रिमाइजेस अर वर्क साइट हजुर देख्दैन देखियो है यो 1 नम्बरको पोइन्ट हामीले गरिसकेका छौँ है सबै इम्प्लोइजलाई चाहिँ आफ्नो वर्क साइट अथवा चाहिँ बिजनेस प्रिमाइजेसमा चाहिँ इक्वल टर्म्समा चाहिँ मिल्स एन्ड रिफ्रेसमेन्ट भनेको खाजाहरू खुवायो भने चिया नास्ताहरू खुवायो भने त्यो बेलामा चाहिँ उसको इन्कममा राख्नु परेन है सबैलाई दिएको छ भन्नुको मतलब उसको इम्प्लोइको इन्कममा राख्नु परेन है त्यस्तै गरी अर्को एउटा पेटी एक्सपेन्सेस भन्छ यो चाहिँ अकेजनल टाइपको हुन्छ पेटी एक्सपेन्सेसहरू चाहिँ इम्प्लोयरले गर्यो भने जस्तै अब चिया खानको लागि स्टेसनरीहरू सामानहरू खरिद गर्नको लागि हैन प्राइजेसहरू दियो अनि इमर्जेन्सी मेडिकल ट्रिटमेन्ट भनेर क्वेसनहरुमा आइरा हुन्छ तिमीहरुको यस्तो चाहिँ एक पटकमा 500 रुपैयाँ सम्मको खर्च गर्यो भने हैन कसैलाई चाहिँ अब सानो घाउ लाएपछि उसलाई चाहिँ अब त्यो तिम्रो के भन्छ बेटाडिन जेटाडिन अथवा चाहिँ टेपसेप लगाएर चाहिँ 500 रुपैयाँ जति खर्च भयो भने त्यो खर्च इमर्जेन्सी मेडिकल ट्रिटमेन्ट गरे बापत एक पटकमा 500 रुपैयाँ सम्म चाहिँ खर्च भयो भने त्यो चाहिँ उसको इन्कममा हालिरहनु परेन है तर यो रेगुलर रूपमा दिने रहेछ भने चाहिँ इन्कममा हाल्नु पर्यो फेरि कहिलेकाहीँ के हुन्छ जस्तै मोबाइल टेलिफोन एक्सपेन्सेस भनेर 400 रुपैयाँ चाहिँ पर मन्थको रूपमा चाहिँ टेलिफोन अलाउन्स भनेर दियो अब त्यो एक टाइममा एक महिनामा एकचोटि दिने हो तर त्यो भनेको के हो त रेगुलर रूपमा दिने हो त्यस्तो खाले रेगुलर रूपमा दिएको छ भने चाहिँ उसको इन्कममा हाल्नु पर्यो तर यो कहिलेकाहीँ हुने खर्चहरूको लागि चाहिँ 500 रुपैयाँ सम्मको खर्चहरू छ भने त्यस्तो केसमा चाहिँ हामीले उसको इन्कममा हालिरहनु परेन है यो आउँछ क्वेसनमा सोधिरा हुन्छ तिमीहरूलाई यो यस्तो मेडिकल इमर्जेन्सी मेडिकल ट्रिटमेन्टको लागि अथवा चाहिँ स्टेसनरी अथवा प्राइजेसको लागि चाहिँ एक पटकमा 500 रुपैयाँ 400 रुपैयाँ पैसा दियो भनेर क्वेसनले दिएको हुन्छ हामीले यो कारणले गर्दा चाहिँ इन्कममा इन्क्लुड गर्नु पर्दैन भनेर राख्नु पर्यो है 2 नम्बरको पोइन्ट बुझ्यौ त्यसपछि अर्को छ बिजनेस प्रयोजनको लागि भएको खर्चहरूको चाहिँ रिइम्बर्समेन्ट हामीले गरिसकेका छौँ जस्तै टीईटीको कुराहरू हो अथवा सर्टेन खर्चहरू उसले नै क्वेसनले नै भनिन्छ 80% चाहिँ बिजनेस प्रयोजनको लागि चाहिँ खर्च भयो भन्ने हुन्छ त्यो बिजनेस प्रयोजनको लागि खर्च भएको जति पनि रिइम्बर्समेन्टहरू छ त्यो चाहिँ उसको इन्कममा इन्क्लुड गर्नु परेन है 3 नम्बरको यो कुरा याद गर्नु यस्तो खाली क्वेसनहरू आइरा हुन्छ अर्को चाहिँ फाइनल विथहोल्डिङ अथवा चाहिँ यसलाई तिमीले फाइनल ट्याक्स भनेर भने नि हुन्छ है अब फाइनल विथहोल्डिङ भनेर अलिकति बुझ्दैनौ फाइनल ट्याक्स फाइनल ट्याक्स वाला चाहिँ पेमेन्ट्सहरू गर्यो भने हैन जस्तै फाइनल ट्याक्स भनेको नर्मली यो सबै इन्भेस्टमेन्ट इन्कमहरू हुन्छ तिमीले गरि पनि सकेका छौ यो भनेको जस्तै इन्ट्रेस्ट इन्कम डिभिडेन्ड इन्कमहरू हैन यो आयो नेटमा आयो भनेर भन्छ नि त्यहाँ क्वेसनले हैन नेट डिभिडेन्ड रिसिप्ट यति नेट ट्याक्स रिसिप्ट भनेको यो भनेको चाहिँ कस्तो भन्दाखेरि फाइनल ट्याक्स वाला रिसिप्ट हो के भनेको तिमीहरूले वन्स तिमीहरूलाई ट्याक्स कटाएर अरूले दिसकेपछि त्यसमा चाहिँ इन्कममा इन्क्लुड गरिरहनु पर्दैन हैन इन्ट्रेस्ट इन्कम अथवा डिभिडेन्ड इन्कम अथवा अदर इन्भेस्टमेन्ट इन्कमहरू हुन्छ त्यो चाहिँ तिमीहरूको इन्कममा चाहिँ हालिरहनु परेन त्यही भएर चाहिँ यो यिनीहरू फाइनल ट्याक्स भएको हुनाले यो इन्क्लुड गरिरहनु परेन है इन्भेस्टमेन्ट इन्कमहरू जति प्रायः सबै चाहिँ म्याक्सिमम तिमीहरूको प्रायः जसो चाहिँ फाइनल ट्याक्स हुन्छ त्यो फाइनल ट्याक्सवालाहरू चाहिँ
उसको इन्कममा इन्क्लुड गर्नु परेन हैन। त्यस्तै गरी मिटिङ अलाउन्स पनि हुन्छ कहिलेकाहीँ। मिटिङ अलाउन्स भनेर भन्ने क्वेसनले दिइरहेको हुन्छ, त्यो इम्प्लोयरले इम्प्लोइलाई दिए पनि यो नर्मली मिटिङ अलाउन्स भनेको डाइरेक्टरहरूले पाउने हो, डाइरेक्टर चाहिँ मिटिङ बसे बापत पाउने हो हैन। यसमा पनि एकपटकमा तिम्रो 25,000 भन्दा चाहिँ कमको चाहिँ एकपटकमा है एकचोटि मिटिङ बसे बापत 25,000 भन्दा कमको चाहिँ मिटिङ अलाउन्स दिएको छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि फाइनल ट्याक्स भनिन्छ, फाइनल ट्याक्सवाला इन्कम भनिन्छ हैन। त्यही भएर यो मिटिङ अलाउन्स दियो भने पनि अथवा मिटिङ फी भनेर दियो भने पनि त्यो चाहिँ तिमीहरूले इन्कममा नराख्ने है। अहिलेको क्वेसनमा थियो, हिजोको क्वेसनमा मिटिङ फी नेट भनेर अथवा मिटिङ फी भनेर दिएको छ, त्यो राख्नु परेन। त्यस्तै गरी अर्को चाहिँ पार्ट टाइम टिचर स्यालेरीहरू हैन। कुनै एउटा स्यालेरी, कुनै चाहिँ एउटा इम्प्लोइ छ, ऊ चाहिँ कुनै कलेजमा पढाइरहेछ, रेगुलर फुल टाइम पनि छ र अन्त कतै गएर चाहिँ के बिहान बेलुका उसले के गरिरहेछ त पढाइरहेछ भने फुल टाइम पाएकोबाट चाहिँ उसको इन्कममा हाल्नु पर्यो, इन्कम फ्रम इम्प्लोइमेन्टमा। तर पार्ट टाइम पढाएको छ भने, त्यसबाट इन्कम गरेको छ भने त्यो पार्ट टाइम टिचर स्यालेरीबाट आएको पैसा चाहिँ उसको इन्कममा इन्क्लुड गर्नु परेन। त्यो पनि उसको लागि के हुन्छ, फाइनल ट्याक्स तिरेर आएको इन्कम हुन्छ त्यो नेट भनेर। त्यही भएर त्यसमा चाहिँ इन्कम गर्नु परेन। यो पनि आउन सक्छ है। टिचरको चाहिँ हामीले कहिलेकाहीँ टिचरको चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दाखेरि चाहिँ उसले पार्ट टाइम टिचरबाट चाहिँ कमाएको छ भने पार्ट टाइम टिचर चाहिँ के हुने भयो त, अब फाइनल ट्याक्सवाला इन्कम हुने भयो है। उसको ट्याक्स कटाएर आएको हुन्छ, त्यो तिर्ने बेला जो कलेजले जहाँ पार्ट टाइम काम गर्छ उसले ट्याक्स कटाएर आएको हुन्छ र त्यसमा चाहिँ थप ट्याक्स तिर्नु पर्दैन, त्यो फाइनल हुन्छ, इन्कममा राखिरहनु परेन। यो आउँछ, यो 4 नम्बरको पोइन्ट त आइरहेको हुन्छ, याद गर्ने। अनि मिटिङ फी भनेर कहिले आउँछ, कहिलेकाहीँ पार्ट टाइम टिचर भनेर आउँछ, कहिलेकाहीँ इन्ट्रेस्ट डिभिडेन्ड म्युचुअल फन्डबाट डिभिडेन्ड पाएको भनेर आउन सक्छ हैन। त्यो कुराहरू चाहिँ हेरेर इन्क्लुड नगर्ने, ठिक छ। यो 5 नम्बरको चाहिँ अब यो एक्ट सुरु हुनुभन्दा अगाडिको एक्रु भएको चाहिँ इन्कमहरू हो। त्यो चाहिँ यो ऐनले चाहिँ खास यो तिम्रो इन्कम ट्याक्स एक्ट भनेको 2058 चैत्र 19 देखि इफेक्टिभ भएको हो के। आजभन्दा लगभग 19 वर्ष हैन, 20 वर्षै हुन्ला हैन। 19 वर्ष अगाडि चाहिँ यो इन्कम ट्याक्स एक्ट चाहिँ लागू भएको। र त्योभन्दा अगाडिको यदि कुनै चाहिँ लिभ इन्केसमेन्ट एक्रु, लिभ इन्केसमेन्ट छ, जस्तै लिभ इन्केसमेन्ट चाहिँ हामीले चाहिँ उसको इन्कममा राख्नुपर्छ भन्यौँ, तर 2058 भन्दा अगाडिको त्यो यदि लिभ इन्केसमेन्ट छ भने त्यो नराख्ने हैन। जस्तै मेडिकल एक्सपेन्सेस पनि 1,80,000 छ, त्योभन्दा अगाडिको 1,80,000 सम्म नराख्ने। यो खासै क्वेसनमा आउँदैन, त्यो पनि मैले चाहिँ राखिदिएको भएको भएर है। प्रोभिडेन्ट फन्डको एक्रुड, ग्रेच्युटीको एक्रुड छ भने योभन्दा अगाडिको डेटमा चाहिँ यदि कसैले त्यहाँ क्वेसनमा चाहिँ तिमीहरूलाई चाहिँ यो 2058 चैत्र 19 भन्दा अगाडि चाहिँ यति एक्रुड थियो भने त्यो एक्रुड चाहिँ घटाएर बाँकीको इन्कममा मात्र देखाउने है। यो खासै आउँदैन 5 नम्बरको। अब 6 नम्बरको आउँछ है। 6 नम्बरको कहिले आउन सक्छ, जस्तै अब कुनै इन्कमहरू चाहिँ ट्याक्सै लाग्दैन भन्छ क्या, त्यो चाहिँ सेक्सन 10 ले भन्छ। त्यो चाहिँ के भन्छ, डिसेबल अलाउन्स भनेर गयो नेपाल गभर्मेन्टले दिन्छ नि। जस्तै अशक्त व्यक्ति अलाउन्स भनेर दियो भने, विडो अलाउन्स भनेर विधवालाई चाहिँ अलाउन्स दिन्छ, अथवा चाहिँ वृद्ध भत्ता भनेर दिन्छ। त्यस्तो खाले भत्ता दिएको छ भने त्यो केसमा चाहिँ के गर्नु पर्यो त, त्यस्तो भत्ता चाहिँ उसको इन्कममा ट्याक्स लाग्दैन। त्यही भएर त्यो इन्कम दिएको छ भने पनि हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले देखाउनु परेन है। जस्तै यो डिसेबल अलाउन्स भनेर आउँछ, डिसेबलले काम पनि गरे हुनसक्छ र नेपाल गभर्मेन्टबाट डिसेबल अलाउन्स पनि रिसिभ गरेर आउन सक्छ हैन। अब नेपाल गभर्मेन्टबाट यदि डिसेबल अलाउन्स रिसिभ गरेको छ भने त्यो चाहिँ इन्कममा नराख्ने हैन। त्यस्तै विडो अलाउन्स भनेर कसैले चाहिँ विधवा भत्ता चाहिँ पाइरहेछ तर ऊ जब पनि गरिरहेछ भने त्यो केसमा विडो अलाउन्स चाहिँ के नगर्ने त, नराख्ने। त्यस्तै एल्डर अलाउन्स हैन, एल्डर अलाउन्स भनेर अहिले कति 70 वर्षभन्दा माथिकोलाई दिइरहेछ हैन। अब कुनै एउटा व्यक्ति त्यस्तै होला अरे 70 वर्षभन्दा माथिकोले चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट पनि गरिरहेछ र उसले नेपाल गभर्मेन्टबाट वृद्ध भत्ता पनि पाइरहेछ भने त्यो केसमा चाहिँ नेपाल गभर्मेन्टबाट पाएको वृद्ध भत्ता चाहिँ उसको इन्कममा नराख्ने है। यो नर्मली यति आउने हो। र अर्को चाहिँ कुनै एउटा इन्डिभिजुअलले चाहिँ फरेन गभर्मेन्ट भने नेपाल गभर्मेन्ट बाहेक फरेन गभर्मेन्टमा चाहिँ काम गरे बापत चाहिँ उसले कुनै स्यालेरी पाएको छ भने त्यो केसमा पनि त्यस्तो खाले इन्कमहरू दिएको छ भने त्यो पनि इन्कममा नराख्ने। ठिक छ। यो के कन्फ्युजन छ कहीँ भन त। यस्तो खाले इन्कमहरू देखियो भने क्वेसनमा हामीले के नगर्ने त, इन्कममा इन्क्लुड नगरिकन हामीले यो चाहिँ एक्सक्लुड गर्नुपर्छ भनेर चाहिँ हामीले भन्ने र लिस्ट गर्ने सक्यो है। के कन्फ्युजन छ यसमा कसैलाई? के को यसको इक्जाम्पलहरू आइहाल्छ नि सर। एक्चुअली लिभ इन्केसमेन्ट एक्रुड र मेडिकल एक्सपेन्स एक्रुड भन्नु
गरेन भनेको क्वेसनले दिएको हुन्छ क्या, डिसेबल अलाउन्स भनेर एक दुईवटालाई म आज क्वेसनै दिन्छु। त्यो सबै आउँदैन क्या, तिमीहरूलाई एउटा मात्र आउने, एउटा दुईटा मात्र आउने हो। यस्तो खालि इन्कम छ भनेर क्वेसनले भन्छ होइन। क्वेसनले भन्छ जस्तै डिसेबल पर्सन छ, उसले डिसेबल अलाउन्स पनि पायो अरे, ल महिनाको 10,000 महिनाको 4,000 ल पायो भने, अब त्यो केसमा महिनाको 4,000 जुन महिनाको 48,000 पाएको छ इन्क्लुड नगर्ने उसको इन्कममा, अरू सबै इन्कम इन्क्लुड गर्ने हो कि। यो लिभिङ खासै आउँदैन। तिमीहरू कस्तो भन्दा यो एक्ट सुरु हुनुभन्दा अगाडि यो हाम्रो इन्कम ट्याक्स एक्ट भनेको 2058 चैत्र 19 देखि चाहिँ इफेक्टिभ भएको के अहिले चलिरहेको इन्कम ट्याक्स एक्ट है। त्योभन्दा अगाडि अरू नै एक्ट थियो। अब यो एक्ट सुरु हुनुभन्दा अगाडि चाहिँ पनि त इम्प्लोइहरूले चाहिँ आजभन्दा 19 वर्षभन्दा अगाडि चाहिँ यदि कुनैले चाहिँ लिभ इन्क्यासमेन्ट चाहिँ त्यो टाइममा चाहिँ एक्रुइ गरेको थियो भने पाउनु पर्ने रहेछ इम्प्लोयरबाट, भने त्यो टाइममा पाउनुपर्ने इम्प्लोयरको चाहिँ त्यो जुन पैसा पायो भने त्यो चाहिँ उसको इन्कममा हालिरहनु परेन के। यो अब 19 वर्षभन्दा अगाडि अहिलेको केसमा यो लागु नै हुँदैन। त्यही भएर क्वेसन तिमीहरूलाई सोध्दैन के, एउटा मैले भएको भएर मात्र है। 19 वर्षभन्दा अगाडि चाहिँ यदि त्यो पोइन्ट जस्तो चैत्र 19 मा चाहिँ यदि लिभ इन्क्यासमेन्ट इम्प्लोयरले दिनुपर्ने थियो भने त्यो चाहिँ त्यो पैसा त्यहाँ क्वेसनले दिएको छ भने त्यो इन्क्लुड नगर्ने। त्यस्तै गरी मेडिकल एक्सपेन्सेस पनि 1,80,000 सम्म चाहिँ यदि इम्प्लोयरलाई दिनुपर्ने थियो भने त्यो इन्क्लुड नगर्ने भन्नु खोजेको क्या। त्यहाँ क्वेसनले अरू केही भन्दैन, यो टाइममा चाहिँ यति चाहिँ थियो भनेर भन्यो भने त्यसलाई घटाएर चाहिँ बाँकीलाई मात्र इन्कममा इन्क्लुड गर्ने, त्यति हो कुरा है। यो एक दुईवटा हामी गर्छौँ, तिमीले यो क्वेसनहरू आउँछ एक दुईवटा, म तिमीहरूलाई पनि दिन्छु। खासै गाह्रो छैन। यस्तो खालि इन्कम आयो जस्तै हिजो तिमीहरूले गरेनौ यो मिल्स एन्ड रिप्लेसमेन्ट प्रोभाइडेड इक्वल टर्म्स भनेर इन्क्लुड गरेनौ नि त तिमीहरूले। इक्वल सबैलाई चाहिँ उसको बिजनेस साइडमा चाहिँ सबैलाई इक्वली रूपमा चाहिँ प्रोभाइड गरेको भएर इन्क्लुड गर्नु परेन होइन। बिजनेस एक्सपेन्सेसहरू रिम्बर्समेन्ट गर्दा इन्क्लुड गर्नु परेन, त्यो हामीले गरिरहेको छौँ। इन्ट्रेस्ट र डिभिडेन्ड पनि हिजो हामीले गरिरहेको थियौँ होइन। मिटिङ फीको पनि हामीले हिजोको क्वेसनमा थियो। अब पार्ट टाइम टिचरको एउटा गरेको थिएन, पार्ट टाइम टिचरको आउन सक्छ अब क्वेसनमा, त्यो आएर छ भने इन्क्लुड नगर्ने है। यो क्वेसनले भन्छ अरू केही भन्दैन, तिमीहरूलाई यस्तो खाले टर्म आयो र उसले पाएको रहेछ भने इन्क्लुड गर्नु पर्दैन भन्ने कुरा जान्नु पर्यो क्या। ठिक छ। अब एउटा ग्रेडवाला एउटा म प्रब्लम भन्छु तिमीहरूलाई होइन। यो अरू त अब लगभग सबै भइसकेको छ। ग्रेडवाला चाहिँ क्वेसन आउँछ कहिले काहीँ, त्यो आयो भने कसरी गर्ने भन्ने कुरा एउटा म भन्छु है त। पुरै सल्युसन त गर्दिनँ। यो एउटा क्वेसन छ, यो एउटा क्वेसन तिमीहरूले घरमा गर्छौ होइन। तर यहाँ एउटा ग्रेड दिएको छ क्या, यो क्वेसनमा मात्र भएको ग्रेड दिएको भएर म भन्छु है त। जस्तै कृष्ण आचार्य जोइन्ड एज अ म्यानेजर इन प्राइभेट कम्पनी आफ्टर भोलिन्टरी रिटायरमेन्ट फ्रम प्रिभियस जब भन्छ होइन। उसले के भन्छ, हि वाज अपोइन्टेड अन ज्येष्ठ 1/2067 होइन एट अ पे स्केल अफ रुपिज 25,000 - 1500 - 31,000 - 2,000 39,000 भनेर त्यसरी दिन्छ क्या, पे स्केल दिन्छ यो। अब यो पे स्केललाई हामीले स्यालेरीमा कन्भर्ट गर्नु पर्यो होइन। हि कन्ट्रिब्युटेड 10% स्यालेरी टुवर्ड्स रिकग्नाइज, यो कहिले काहीँ एप्रुभ नभनिकन रिकग्नाइज पनि भन्छ। रिकग्नाइज भनेको पनि एप्रुभ भनेर बुझ्नु पर्यो है। रिकग्नाइज प्रोभिडेन्ट फन्ड प्रोभाइडेड लेखेको छ यो क्वेसनले, यस्तो छ र प्रोभिडेन्ट हो यो। एन्ड एन इक्वल एमाउन्ट वाज कन्ट्रिब्युटेड बाई द इम्प्लोयर भन्छ, अदर इन्कम एन्ड एक्सपेन्सेस आर फ्लोज भन्छ होइन। अब हामीले चाहिँ उसले 2067 ज्येष्ठ 1 गते चाहिँ उसको पे स्केल लियो थियो अरे। अघिल्लो वर्षको चाहिँ के निकाल्नु पर्यो त, ट्याक्स लाइबिलिटी निकाल्नु पर्यो भनेको अघिल्लो वर्ष भनेको अहिले हाम्रो कुन रनिङ चलिरहेछ 77, 78 होइन। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि 76, 77 को चाहिँ हामीले के गर्नु पर्यो, ट्याक्सेबल इन्कम निकाल्नु पर्यो होइन, अथवा ट्याक्सेबल इन्कम अथवा ट्याक्स लाइबिलिटी जे हुन्छ त्यो निकाल्नु पर्यो। अब त्यसको लागि चाहिँ अहिले उसको यो त जब सुरु गर्दाखेरिको पे स्केल हो। अब अहिले कति भयो त भन्ने कुरा स्यालेरी उसको त्यो बुझ्नु पर्यो होइन। त्यसको लागि क्वेसन हिँडै छ क्या, एन्सर हिँडै छ, यहाँबाट हामीले निकाल्ने हो। जस्तै सुरुमा यो अगाडिको 25,000 भनेको के हो भन्दाखेरि बेसिक स्यालेरी हो, बेसिक प्लस ग्रेडको कन्सेप्ट हो। प्रायः जस्तो तिमीहरूको यो प्राइभेटमा भन्दा पनि यो गभर्मेन्ट र कर्पोरेसनहरूमा संस्थानहरूमा चाहिँ हुन्छ होइन। 25,000 चाहिँ यो बेसिक स्यालेरी भयो। यो 1500 भनेको चाहिँ यो बिचको एमाउन्ट छ नि, यो भनेको ग्रेड भन्छ क्या यसलाई। अब ग्रेडको कन्सेप्ट कसरी हुन्छ कसैलाई थाहा छ? अब 1 वर्षपछि यति बन्ने एकदमै। अब पहिलो वर्ष चाहिँ तिम्रो 25,000 बेसिक स्यालेरी हुन्छ। प्रत्येक वर्षमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन ग्रेडवालाले चाहिँ बढ्दै जान्छ। तर यो 1500 कहिलेसम्म पुग्दासम्म भन्दाखेरि 31,000 पुग्दासम्म पुग्दाखेरि होइन। फेरि अब 31,000 पछि ग्रेड कति रहेछ त उसको 2,000 छ।
कहिलेसम्म त भन्दाखेरि तिम्रो 39,000 सम्म। त्यसपछि ग्रेड छैन, त्यही भएर जहिले पनि 39,000 हुने भयो। यो भने बुझ्यो? भनेपछि यो 25,000 चाहिँ उसको बेसिक स्यालेरी भयो। यसमा चाहिँ 31,000 नपुगेसम्मको लागि 1,500 रुपियाँ उसको ग्रेड हुने भयो हैन। अब यहाँ ऊ कहिले अपोइन्ट गरेको हेर त, 2067 ज्येष्ठ 1 मा गरेको हैन। अब यसको एउटा हामीले हिसाब गरौँ है त, अनि तिमीले हिसाब गरेपछि बुझ्छौ। जस्तै अपोइन्टमेन्ट डेट कति हो? अपोइन्टमेन्ट डेट कति हो? 2067 जेठ 1 गते 7.02.0 है। म जुम गरिदिन्छु है। अपोइन्टमेन्ट डेट यो होइन, तर हामीलाई अहिले ट्याक्स क्यालकुलेट गर्नुपर्नेको चाहिँ प्रिभियस इयरको भनेको अहिले 70-78 चलेको छ भने 2076-77 को चाहिँ हाम्रो के गर्नु पर्यो, ट्याक्सेबल इन्कम अथवा ट्याक्स लायबिलिटी निकाल्नु पर्यो हैन। अब यो 76-77 मा चाहिँ उसको चाहिँ कति रहेछ त स्यालेरी हामीले निकाल्नु पर्यो। त्यसको लागि उसले के छ, उसको पे स्केल भनेको कति रहेछ त 25,000 छ हैन। ड्यास कति छ उसको 1,500 भने, सरी 1,500 भनेको के उसको पे स्केल हैन। कहिलेसम्मको लागि? 31,000 सम्मको लागि हो। हजुर 31,000 सम्मलाई 31,000। त्यसपछि कति छ? 2,000 छ। कहिलेसम्मको लागि? फेरि 39,000 सम्मको लागि। यस्तो छ क्वेसन हैन, पे स्केल। अब यसलाई चाहिँ हाम्रो यो भनेको त यो उसको यो 67.21 मा हो। अब आजको जुन 76-70 भनेको 2076 श्रावण 1 गतेदेखि 2077 असार मसन्तसम्मको पिरियडमा चाहिँ उसको स्यालेरी कति हुन्छ त भनेर निकाल्नु पर्यो हैन। अब तिम्रो यो ग्रेडको कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै अब उसले कहिले जोइन गर्यो? 2067 2068 तिम्रो वैशाख 31 गतेसम्म हैन। वैशाख 31 गतेसम्म उसको स्यालेरी कति हुने भयो त? 25,000 नै 25,000 हुने भयो हैन। ठिक छ। त्यसपछि 25,000 यो भनेपछि यो भनेको त 66-67 मा पाएको भने तिमीलाई फिस्कल इयर पनि लेखिदिन्छु है, सजिलो हुन्छ। एपोइन्टमेन्ट डेट भनेको कहिले हो? 2066-67 हैन। अब उसको हाम्रो स्यालेरी निकाल्नु पर्यो हैन। 2066-67 मा कति हुनुभयो? 66-67 मा उसको स्यालेरी भनेको जेठ र असारको 2 महिना मात्र काम गर्यो हैन। उसले जेठ र असार 2 महिना काम गर्यो भनेपछि 25,000 इन्टु 2 हुने भयो हैन। यति हुने भयो हैन, सरी 50,000 हुने भयो। अब 67-68 नेक्स्ट इयरको लागि, नेक्स्ट इयरको लागि यो भनेको तिम्रो जस्तै 68,000 सम्म 2068-1-31 सम्म त 25,000 हुने भयो नि उसको है। यो ग्रेडको कन्सेप्ट भनेको यो त काम गरेको पहिलो वर्षसम्म चाहिँ नील हुन्छ। त्यसपछिको 1 वर्ष कटेपछि के हुन्छ, उसको थप के हुन्छ। जस्तै उसले अब 25,000 छ भने 25,000 26,500 चाहिँ कहिलेदेखि पाउने भयो त? 2068 जेठ 1 गतेदेखि चाहिँ 26,500 पाउने भयो भनेपछि उसले के हो 25,000 इन्टु 10 महिनाको चाहिँ 25,000 पायो हैन। र बाँकी के हो त 26,500 चाहिँ कहिलेदेखि पाउने भयो त? यो 26,500 चाहिँ कसरी आयो भन्दा 25,000 चाहिँ बेसिक स्यालेरी भयो प्लस 1,500 चाहिँ ग्रेड बढ्यो हैन। यसरी पाएर इन्टु 2 गरेर यसरी उसको यो वर्षको टोटल इन्कम कति हुनुभयो त? यसरी यो प्लस यो गरेर 3,03,000 यसरी 67-68 को स्यालेरी हुने भयो। यसमा कसैले के कन्फ्युजन छ? यस्तो जस्तै हेर न, यो उसको एपोइन्टमेन्ट डेट कहिले भयो? 2067-21 हैन। 2067-21 देखि पहिलो वर्ष उसको अब यहाँबाट उ सुरु भयो, अपोइन्टमेन्ट डेट सुरु भयो भने यसदेखि 1 वर्षसम्म चाहिँ उसले कति पाउने भयो त? 25,000 पाउने भयो। ग्रेड भनेको काम गरेको 1 वर्षपछि मात्र पाउने हो के, बुझेनौ? त्यही भएर यो जेठ र असारमा जुन यो 67-68 मा पर्यो, जेठ र असारमा चाहिँ 25,000 यो पायो। बाँकीको 10 महिना चाहिँ के भयो त? 67-68 मा पुग्यो भनेपछि 25,000 इन्टु 10 गरेर यो चाहिँ तिम्रो भयो। तर अब जेठ 2068 जेठ 2 गते, जेठ र 2068 सरी जेठ र असारमा चाहिँ उसको स्यालेरी कति हुने भयो त? 25,000 मोन काउन्ट गर्नु पर्यो के। यो तिमीले अपोइन्टमेन्ट डेट जहिले भयो त्यसको चाहिँ 1 वर्षसम्म चाहिँ 25,000 के रे सुरुको बेसिक भयो हैन। त्यसपछि चाहिँ 1 वर्षपछि चाहिँ यो 1,500 को दरले चाहिँ बढ्दै जाने भयो।
तर कहिलेसम्म पुग्दासम्म स्यालेरी भन्दाखेरि 31,000 पुग्दासम्म 1500 ले बढ्ने भयो। 31,000 पुगेपछि अब उसको ग्रेड कतिले बढ्छ फेरि 2,000 ले बढ्छ। कहिलेसम्म त 39,000 नपुगेसम्म। अहिले त हाम्रो के भयो यसको यो 26,500 तिम्रो यसमा भयो हैन। त्यस्तै गरी अब के गर्नु पर्यो अर्को नेक्स्ट इयर भनेको के हो 68 ड्यास सर हजुर 53,000 भनेको चाहिँ कुन कुन महिनाको भयो 67 68 सालको जेठ र असार जेठ र असारको जेठ र असारको लागि चाहिँ यो भयो क्या तिम्रो यस्तो भयो। यसरी बुझ न 67 68 66 67 मा उ जम्मा के रे अपोइन्टमेन्ट भयो हैन। त्यसमा के भयो भन्दाखेरि तिम्रो जस्तै अब 66 67 को जेठ र असारको लागि त 2 महिनाको लागि उले कति पायो 50,000 पायो। उसको स्यालेरी भनेको कति 50,000 हुने भयो त्यो वर्षको हैन। यता राख्नु है यसरी हैन यो स्यालेरी ल बेसिक प्लस ग्रेड हैन बेसिक प्लस ग्रेड है ल यसरी पाए हैन। ल अलिक कन्फ्युजिङ छ है एकचोटि बुझेपछि ठ्याक्क क्याच भइहाल्छ फेरि क्याच भएन भने हुन्छ है। जस्तै अब उसले अपोइन्टमेन्ट पाएको कहिले हो 68 मा हैन भनेपछि यो पिरियड भनेको के हो कुन इयर हो कुन इन्कम इयर हो 66 67 मा उ कति महिना काम गर्यो 2 महिना 2 महिना काम गर्यो भनेपछि उसको 66 67 मा स्यालेरी कति हुनुभयो त 25,000 इन्टु 2 गरेर 50,000 कमायो ठिक छ यो 50,000 आएन। अब बाँकीको 10 महिना त उसले 25,000 पाउने हो नि त हो कि हैन। 2 महिना चाहिँ 25,000 यहाँ 66 67 मा कमायो बाँकीको 10 महिना चाहिँ केमा पाउने भयो त अब नेक्स्ट इयर भनेको नेक्स्ट इन्कम इयर भनेको 67 68 मा कमाउने भयो। त्यही भएर टेन गरेर हामीले के गर्यौं 2,50,000 चाहिँ उसको यो एउटा कमायो उसले हैन। अब यो त्यो तिम्रो वैशाख 31 गतेसम्मको लागि यो हो हैन। अब जेठमा पुगेपछि उसको स्यालेरी कति हुने भयो त अब यो ग्रेड 1500 बढ्ने भयो नि त अब हैन बुझ्यो हैन। 1500 बढ्ने भएपछि उसको टोटल स्यालेरी कति हुने भयो त अब एउटा चाहिँ 25,000 एउटा बेसिक भयो हैन प्लस 1500 के हुने भयो त ग्रेड हुने भयो यो चाहिँ बेसिक हुने भयो अर्को के हुने भयो ग्रेड फर्स्ट ग्रेड पाउने भयो हैन त उले गरेर कति पायो अब टोटल 26,500 पायो कि पाएन यहाँबाट पायो। 26,500 पाए हैन। 26,500 त अब कहिलेको लागि हो यो 67 68 को लागि त भनेको वैशाख 31 सम्म वैशाखसम्मको त गइसक्यो। अब जेठ र असार 2 महिनामा के पायो त उले 26,500 भनेपछि 26,500 के भयो त 26,500 इन्टु 2 गरेर कति भयो त 53,000 पायो भनेपछि यो वर्षको उसको इन्कम बेसिक स्यालेरी प्लस ग्रेड कति रहेछ त 3,03,000 हैन। त्यस्तै गरी अब 68 69 मा कति पाउने भयो त उले कति पाउने भयो 2 महिनाको त पाइसक्यो 26,500 हैन 26,500 त पायो 2 महिनाको त पाइसक्यो के हुने भयो 26,500 को दरले पाउने भयो हैन। त्यसपछि अब फेरि कति स्यालेरी हुने भयो त 26,500 मा फेरि कति बढ्ने भयो त प्रत्येक वर्ष त 15,000 सम्मको लागि 1500 ले प्रत्येक वर्ष बढाउँदै जानु पर्यो नि त त्यो भनेको त्यस्तो हो नि हैन 28,000 बढ्दै जाने भयो। भनेपछि अब कति हुने भयो अगाडि कति थियो 26,500 थियो अब यो वर्ष थप कति भयो 1500 हैन। भनेपछि टोटल तिम्रो स्यालेरी कति हुने भयो त 2 महिनाको लागि 28,000 हुने भयो हैन इन्टु 2 गरेर 56,000 जेठ 2069 जेठ र असाढको लागि चाहिँ उले यो पाउने भयो भनेपछि तिम्रो यो महिना यो वर्ष कति स्यालेरी हुने भयो अब यो प्लस र 3,21,000 हुने भयो हैन। त्यस्तै गरी अब बढ्दै बढ्दै जानु पर्यो 2069-70 हैन। त्यस्तै गरी 2070-71 2071-72 हैन हामीलाई 76 70 रमको चाहियो हैन 2072-73 हैन 2073-74 75 हैन 2075 क्यालोरी निकाल्दाखेरि क्वेशन
स्यालेरी निकाल्न टाइम लाग्ने रहेछ यसमा। होइन होइन, यो त अहिले तिमीहरूलाई जान्ने भएपछि मुखैले गर्न सक्छौ क्या, यो टेक्निकल कुरा थाहा भएपछि मुखैले गर्न। मैले यहाँ तिमीहरूलाई यो त अलि हिसाब गर्नको लागि होइन। ठिक छ, यहाँसम्म अब यहाँसम्म 76-70सम्मको निकाल्नु पऱ्यो, सरी 76-70सम्मको निकाल्नु पऱ्यो होइन। अब यहाँसम्म 28,000 थियो है, यो 28,000 2 महिनाको, फेरि यो बाँकीको 28,000 के भयो त, 28,000 इन्टु 10 महिनाको यहाँ हुने भयो होइन। यसमा फेरि यो 2 महिनाको लागि फेरि 28,000 प्लस 1,500 भनेको इक्वल टु 29,500 इन्टु 2 होइन, टोटल स्यालेरी ल होइन। फेरि यो 29,500 यो महिनाको के भयो 10 इन्टु 10 होइन, यहाँ कति भयो, सरी 31,000 भयो होइन, 31,000 प्लस 1,500 गइरहेछ है यहाँ होइन। अब 31,000 पुगेपछि कतिले बढ्ने भनेको छ यहाँ, 2,000 ले 2,000 ले बढ्ने भनेको छ नि। यो 31,000 माथि गयो इन्टु 10 होइन, यो त 31,000 त, यो त अहिलेसम्म त 31,000 छ। अब यहाँ 31,000सम्म बढिसकेपछि अब चाहिँ नेक्स्ट बढ्दाखेरि कति बढ्ने भयो त, 2,000 ले बढ्ने भयो। 2,000 ले बढ्ने भनेपछि हाम्रो के भयो, 31,000 ठाउँमा प्लस के गर्नु पर्यो, इक्वल्स टु 31,000 प्लस के गर्नु पर्यो 2,000 होइन। अघि 1,500 जोडेको थियो भने अब 31,000 पछि ग्रेड बढ्दाखेरि कति बढ्ने रहेछ त, 2,000 ले बढ्ने रहेछ इन्टु 2 होइन, 2 लाख। अब फेरि यो 31,000 प्लस 33,000 भयो होइन, इक्वल्स टु 30,000 इन्टु 10 होइन। 33,000 प्लस फेरि कति हुन्छ 35,000 होइन, यसमा 35,000 इन्टु 2 यसरी भने फेरि 35,000 इन्टु 10 35 फेरि 37,000 हुने भयो होइन, 2,000 थप्यो फेरि फेरि 37,000 इन्टु 10 होइन। 37,000 पछि कति हुने भयो 39,000 होइन, 39,000 होइन इन्टु 2 होइन। अब 39,000 पछि कुनै बढ्ने छ त यहाँ पेज छैन नि, त्यसपछि जहिले पनि के हो त 39,000 पाउने भयो भनेपछि अब यहाँ तिमीहरूले 39,000 इन्टु 12 गर्नु पर्यो। अब यो सबै हिसाब तिमीहरूले एकैचोटि गर्न सक्थ्यौ। अब खास 39,000 पुग्ने भयो भने के हो त 39,000 इन्टु 12 गर्यो सक्यो होइन। त्यसपछि त बढ्ने भनेको छैन, फेरि 39,000 इन्टु 12 ल। अब अहिले पाइरहेको स्यालेरी कति रहेछ त उसको, यो हामीले क्यालकुलेट गर्नु लास्टमा तिमीले मुखैले क्यालकुलेट गर्दा उसले 1 वर्षमा 39,000 भन्दा बढी कमाउनु रहेछ रहेनछ भनेर तिमीले हिसाब गर्यो भने त अहिलेको बेसिक स्यालेरी भनेको 468,000 नै हो रहेछ भनेर, बेसिक स्यालेरी प्लस ग्रेड त 468,000 रहेछ भनेर यो मात्र हामीलाई त निकाल्नु पऱ्यो त, यो मात्र हो नि त होइन, हामीलाई चाहिएको यो मात्र होइन हो। यो निकाल्नको लागि हामीले भन्यो अब तिमीले आफूले मुखले क्यालकुलेट गर्न सक्छौ, त्यो गर्दा नि भयो, नत्र स्टेप बाई स्टेप यसरी जाँदा पनि भयो। ठिक छ, के कन्फ्युजन छ यसमा छैन सर, कसैलाई अरूलाई? सबैलाई ठिक छ है, यसरी सिम्पल गर्न सक्छौ। जस्तै हेर अब होइन यहाँ 1,500 2,500 बाट 1,500 भनेपछि कतिले बढ्यो है, एकदम अब म अलिकति टेक्निकल सिकाइदिन्छु तिमीहरूलाई। 2,500 बाट 1,500 भनेपछि कति बढ्यो, सर 25,000 बाट 31,000 पुग्यो भने 6 वर्षपछि 6,000 बढेर रहेछ नि होइन। 6,000 सम्मको लागि चाहिँ के भयो त 1,500 बढ्ने रहेछ भने कति वर्षसम्म बढ्ने भयो 6 वर्ष, 15 14 60 भनेपछि 5 वर्षपछि चाहिँ तिम्रो कति हो 31,000 हुने रहेछ। ठिक छ, यहाँ 5 वर्षपछि 31,000 भएको हुँदैन हेर ल, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 4 वर्ष पछिको केसमा चाहिँ ल 4 वर्षपछि अथवा 5औं वर्षमा भनौँ न होइन 31,000 भएको होइन त, भनेपछि यो 4 वर्षसम्मको लागि 31,000 हुने रहेछ 31,000। ठिक छ, त्यसपछि के हो 2,000 भनेपछि फेरि अर्को 4 वर्षसम्मलाई के भयो त 4 वर्षपछि 39,000 हुने रहेछ होइन, 1 2 3
4 वर्षपछि 39, 8 वर्षपछि चाहिँ उसको जहिले पनि के रहेछ 39,000 हुने रहेछ भने चाहिँ अब हाम्रो ब्याकडेट कहिले हो? यसको 8 वर्ष भनेको कहिले हो? 2067 02.01 भनेपछि यसको 8 + 8 गर्दा के हो? 75 76 पछि त जहिले पनि उसको के हुने रहेछ त? +8 गर त हैन 2000 भनेको 8 75 76 2075 जेठ 2 गतेपछि जहिले पनि उसको स्यालेरी कति हुने रहेछ त 39,000 हुने रहेछ भने चाहिँ 39,000 * 12 डाइरेक्ट गर्दा पनि भयो के तिमीहरुलाई 39,000 * अब तिमीले कसरी यसलाई हिसाब गर्छौ भन्ने कुरा भयो के यसरी नै गर्नु पुरै डिटेल निकालिरहनु पर्छ भन्ने छैन तिमीलाई 76 77 मा स्यालेरी कति छ भनेर निकाल्दाखेरि यसरी तिमीले डाइरेक्ट गर्न पनि सक्छौ हैन यो 8 वर्षसम्म चाहिँ उसको 15 पहिलो 4 वर्षमा चाहिँ 4 वर्षपछि 31,000 पुग्ने हो त्यसपछि दोस्रो 4 वर्षपछि 8 वर्ष कति पुग्ने भयो 39,000 पुग्ने भयो भनेपछि 8 वर्ष भन्दा पछि नै हो नि त हामीले निकाल्नु पर्यो त 9 वर्षमा हो त्यही भएर 39,000 हुन्छ 39,000 * 12 गरेर 4,68,000 भनेर यसरी डाइरेक्ट निकाले पनि हुन्छ के यो पे स्केललाई नै तिमीले एनालाइसिस गरेर निकाल्न सक्छौ ठीक छ यो गर्न सकिन्छ सर यस्तै आउँछ है पैसा नि अब यो तिमीलाई अलिकति च्यालेन्ज भनेको बेसिक प्लस ग्रेड निकाल्न आउँछ अरु भनेको हामीले हिजो अस्ति गरे जस्तै हो एउटा छुट्टै क्वेशन हो अब यो एउटा फेरि बेसिक स्यालेरी प्लस ग्रेडै निकाल्न नआएर फेरि अरु के पनि निकाल्न पनि आउँछ आउन क्वेशनमा बुझ्नु पर्यो यो बिचको ग्रेड भनेको चाहिँ हैन